नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा सुरेकारके। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनताले जतिसुकै विरोध गरे पनि एमसीसी पास हुने देखियो। सामान्य प्राविधिक कुराहरूमा परिवर्तन जस्तो गराएर केही दिनभित्रै एमसीसी पास गराउने चलखेल सुरु भएको विश्लेषण। सरकारले संसदबाट एमसीसी अनुमोदन गर्ने प्रयासको जनस्तरमा चर्को विरोध। अमेरिकी सेना नेपाल आएर कब्जा गर्नेदेखि नेपाललाई अमेरिकाको अधीनमा राख्ने सम्मको त्रास। एमालेको अवरोध बीच प्रतिनिधि सभाको बैठकमा यौन हिंसा र फौजदारी सम्बन्धी 2 अध्यादेश बहुमतले स्वीकृत। बैठक आज दिउँसो 1 बजे पुनः बस्ने। नेपाली कांग्रेस प्रदेश 2 मा आज प्रदेश अधिवेशन अन्तर्गत मतदान हुने। सभापति देउवा प्यानलबाट कृष्ण यादव र कोइराला निधिको संयुक्त प्यानलबाट राम सरोज यादवको समूह चुनावी मैदानमा। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन अधिकृत नियुक्त। सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीश नै निर्वाचन अधिकृत। फिलिपिन्समा राय आदिमा परिमृत्यु हुनेको संख्या 375 पुग्यो। 4 लाख बढी प्रभावित, 556 जना अझै बेपत्ता। र साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारबाट नगद सहित सम्मान। 23 खेलाडीलाई जनही 5 लाख र 3 प्रशिक्षकलाई जनही 3 लाख प्रदान। अब समाचार विस्तारमा। नेपालमा एमसीसी बारे ठूलो अन्योलता छ। एमसीसी सम्झौतामा उल्लेखित शर्तहरू बाहिरिएसँगै एमसीसीलाई राष्ट्रघाती सम्झौता भनेर धेरैले विरोध गरिरहेका छन्। जनताहरूले राष्ट्रहित विपरीतका कुनै पनि सम्झौता लागू नगर्न सरकार र राजनीतिक दलहरूलाई दबाब दिइरहेको बेला सरकार नै एमसीसी पास गराउने अन्तिम तयारीमा रहेको विश्लेषण भइरहेको छ। यस अर्थमा जनताले जतिसुकै विरोध गरे पनि एमसीसी सम्झौतामा सामान्य रूपमा प्राविधिक कुराहरूमा परिवर्तन गरे जस्तो देखाएर एमसीसी पास गराउने खेल सुरु भएको बारे विश्लेषण भइरहेको छ। नेपालको सत्ता कति कमजोर छ भन्ने कुरा वर्तमान सत्तारूढ गठबन्धनमा रहेका नेताहरूको बोलीचालीमा देखिन थालेको छ। एमसीसी त्यति ठूलो विषय थिएन, तर नेताहरूका लागि एमसीसी गलगाँड बनेको छ। एमसीसी पास हुने वा नहुने आधारमा सत्तारूढ गठबन्धन कायम रहने वा फुट्ने भन्ने छिनोफानो हुने कुरा देशकै लागि दुर्भाग्य हो। एमसीसी बारे सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी देखिन्छ। नेकपा एमाले प्रति सधैँ आक्रमक शैलीमा प्रस्तुत हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसी पास गर्न देउबा नेतृत्वको सरकारलाई साथ दिने कि नदिने भन्ने चिन्ताले सताएको छ। एमसीसी पास गराउन संसदमा साथ दिए, जनताले आगामी निर्वाचनमा भोट नदिने र एमसीसी पास गराउन साथ नदिए कांग्रेस एमाले मिलेर वर्तमान गठबन्धन भत्काउने डर प्रचण्ड र नेपालको मनमा छ। त्यसैले उनीहरूको बोली व्यवहार पछिल्ला केही दिन यता निकै फरक देखिन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसरी हुन्छ वर्तमान सत्तारूढ गठबन्धन भत्काउन चाहन्छ। त्यसका लागि एमसीसी पास गराउन कांग्रेसलाई सहयोग गर्नु परे पनि एमाले तयार हुने अवस्थामा छ। यता प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस सुरुदेखि नै एमसीसी पास गराउन सबैको सहयोग जुटाइरहेको छ। उसो त शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै नेपालमा एमसीसी लागू हुने भयो भनेर विश्लेषण हुन थालेको थियो, किनकि 4 वर्ष अघि देउवा प्रधानमन्त्री भएकै बेला एमसीसी सम्झौता भएको हो। त्यसको कार्यान्वयन गराउने दायित्व देउवाले आफ्नै हो भन्ने ठानेका छन्। त्यसैले आफू सरकारमा भएकै बेला एमसीसी पास गराउने दाउमा शेरबहादुर देउवा छन्। संसद बाहिर रहेका केही साना दलहरूले एमसीसी पास गरे आन्दोलनको आदि बेरी नै ल्याउने भनेर सरकारलाई चेतावनी दिइरहेका छन्। जनताले राष्ट्रको हित विपरीत हुने विकास र कुनै पनि देशले दिने त्यस्तो अनुदान चाहिँदैन, बरु विकास नभए पनि हुन्छ भनिरहेका छन्। तर यो कुरा कसले सुन्ने? नेताहरू आन्तरिक रूपमा विदेशी शक्ति केन्द्रको गोल चक्करमा फसिसकेका छन्। उनीहरू चाहेर पनि पछि हट्न सक्ने अवस्थामा छैनन्। त्यसैले जनताको बीचमा जाँदा एमसीसीलाई राष्ट्रघाती सम्झौता भन्ने नेताहरूको बोली बिस्तारै फेरिन थालेको छ। एमसीसी सम्झौता संशोधन हुँदैन, हुबहु लागू गर्नुपर्छ भनेर केही समय अघि नेपाल आएकी एमसीसी की केन्द्रीय उपाध्यक्ष फातिमाले भनिसकेकी छिन्। यो विषय
अमेरिकाले पनि लिखित रूपमै प्रश्न पारिसकेको छ। यस्तो अवस्थामा यदि एमसीसी सम्झौता संशोधन नहुने हो र नेपालका राजनीतिक दलहरू सत्ता टिकाउनकै निमित्त बाध्य भएर एमसीसी लागू गर्न एक अर्कालाई सहयोग गर्ने अवस्थामा पुग्ने छन् भने यो नै देशका लागि दुर्भाग्य हुनेछ। त्यस्तो अवस्थामा जनताले जति विरोध गरे पनि एमसीसी पास हुने देखिएको छ। सत्तारूढ गठबन्धनमा रहेका नेताहरू सत्ता र एमसीसी रोज्ने बेला आउँदा एमसीसी पास गरेर सत्तामा बस्ने मनस्थितिमा छन्। गठबन्धनमा रहेका मुख्य नेताहरूको यही लोभ लालच देखेर देउबा पनि 4 वर्षदेखि संसदबाट पास हुन नसकेको एमसीसी सम्झौता अनुमोदन गर्न हौसिएका छन्। सम्भव भए गठबन्धन भित्रै सहमति जुटाउने, सम्भव नभए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहयोग लिने तयारीमा देउबा छन्। त्यसैले वर्तमान सत्तारूढ गठबन्धनको आयु पनि एमसीसी पास गराउने र नगराउने विषयले निर्धारण गर्नेछ। एउटा सामान्य अनुदान लिने कि नलिने भन्ने प्रसंगले मुलुकको सत्ता डगमगाउने कुराले हाम्रो देशको राजनीतिक धरातल कति कमजोर छ भन्ने विषय उदाङ्गो भएको छ। यति सानो सहयोग लिने निर्णय पनि सरकारले विवेक प्रयोग गरी जनभावना अनुसार टुङ्ग्याउन सक्दैन। सत्ता जोगाउन यस्तो त्रसित मानसिकतामा रहेका नेताहरूबाट देश कसरी चल्छ? सरकारले राष्ट्रियता र जनजीविकाको सवालमा कसरी काम गर्ला? यो प्रश्न अनुत्तरित छ। समग्रमा भन्दा सरकार केवल औपचारिकता र कर्मकाण्डी रूपमा चलिरहेको छ। नाम मात्रको सरकार र सत्तामा रहेका नेताहरूबाट राष्ट्रहित हुन सक्ने अपेक्षा गर्नु नै आफैमा निरर्थक हो। जनस्तरबाट सरकारप्रति जुनसुकै प्रकारको अपेक्षा राखे पनि वैदेशिक शक्ति केन्द्र समक्ष प्राय सबै राजनीतिक दलहरू झुक्ने निश्चित छ। त्यसैले सामान्य प्राविधिक कुराहरूमा परिवर्तन जस्तो गराएर अब केही दिन भित्र नै एमसीसी पास हुने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले संसदबाट एमसीसी अनुमोदन गर्ने प्रयास गरिरहँदा जनस्तरमा यसको व्यापक विरोध भइरहेको छ। लामो समय विवादित एमसीसीका बारेमा सर्वसाधारण नकारात्मक देखिएको समयमा अनुमोदनको प्रयास गर्नु शंकास्पद मानिएको छ। एमसीसीका बारेमा अमेरिकी सेना नेपाल आएर कब्जा गर्नेदेखि नेपाललाई अमेरिकाको अधीनमा राख्न खोजिएको सम्मको जनभावना पाइएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा विवाद चलिरहेका बेला अधिकांश सर्वसाधारण यसको विपक्षमा आन्दोलित बनेका छन्। मंगलबार काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म एमसीसीको बारेमा व्यापक जनविरोध देखियो। विशेष गरी सरकारले सदनबाट एमसीसी अनुमोदन गर्ने प्रयास गरिरहँदा मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबुल गर्न सक्ने आशंका बीच सर्वसाधारण एमसीसी को माग गर्दै आन्दोलनमा उत्रेका थिए। एमसीसी का बारेमा राजनीतिक वृत्त नै एकमत हुन नसकिरहेको अवस्थामा सर्वसाधारणले यसलाई नकारात्मक मानेका छन्। यो एमसीसी भने एउटा नेपाललाई मरुभूमि बनाउने तरिका हो। यो जुन अहिले संसदले पास गर्न खोजेको के हो भन्दाखेरि नेपाललाई विदेशलाई बुझाएर चाहिँ एउटा नेपाललाई विदेशी बनाउने यिनीहरूको योजना हो। त्यो योजना किन भयो भन्दाखेरि हिजो त्यो यहाँका अहिलेका दलहरू जुन इन्डियामा परेका अमेरिकामा परेको हुनाले यिनीहरूको शिक्षा भनेको त्यही भएको छ। एमसीसी राष्ट्रघाती सम्झौता हो। यस्ता राष्ट्रघाती सम्झौतालाई कुनै पनि हालतले हामीले पारित हुन दिनुहुन्न। जब 55 अर्बको लोभ लालचले देशको स्वाधीनता, देशको राष्ट्रियतालाई मिच्ने काम नेपालमा अहिले भइरहेको छ। यस्ता सम्झौतालाई यदि पारित गरिन्छ भने नेपाल 100 वर्ष अगाडि होइन उल्टै 200 वर्ष पछि चल्नेछ। एमसीसी चाहिँ नेपालको सन्दर्भमा चाहिँ सामान्य खालको राष्ट्रघात छैन। त्यसले चाहिँ एकदम मसिनो गरी नेपालको ऊर्जा क्षेत्र कब्जा गर्ने योजनासहित योजनाबद्ध ढङ्गले नेपालको चाहिँ अब स्रोत साधनहरू कब्जा गर्नको लागि अमेरिका यहाँभित्र छिर्ने एउटा बाटो हो एमसीसी। नेपाललाई विकास गर्नको लागि यहाँ नेतृत्व लिएर बसेका जति पनि मन्त्रीदेखि माननीयज्यूहरू यदि भ्रष्टाचार गर्ने होइन भने, यदि देश र जनताको हितमा एक पाइला मात्रै काम गरिदिने हो भने अवश्य पनि हाम्रो देश बन्छ। हामीलाई विदेशी अनुदानको आवश्यकता पर्दैन। जनताले एमसीसी अनुमोदन गर्नै नहुने भन्दै विरोध गरिरहँदा नेपाली कांग्रेस किन यसको पक्षमा देखिएको छ भन्ने प्रश्न खडा भएको छ। विशेष गरी बाहिर शालीन विरोध देखाएका गठबन्धनका अन्य दलहरू पनि एमसीसी पारित गराउने पक्षमा रहेको विश्लेषण भइरहेको छ। आफू सत्तामा रहँदा एमसीसी अनुमोदन गर्ने कसरतमा लागेको एमाले अहिले यसबारे मौन बसिरहेको छ।
तर एमालेको पछिल्लो गतिविधि हेर्दा एमसीसीको नाममा गठबन्धन भत्काउने दाउकुरी रहेको विश्लेषण हुन थालेको छ। अस्ति दिननाथ शर्माले भन्नुभयो कि एमाले हुन दिएन, अनि उहाँहरूले गरे भएको त 165 सिटको कम्फर्टेबल बहुमत उहाँहरूको साथमा छ। त्यहाँ एमाले साथ चाहिन्छ र गरे भयो नि त, किन नगरे? गिजोल नि आफू अप्ठ्यारोमा, अब यो त उहाँहरूको गलपासो हो, हामीलाई केही छैन। गठबन्धनको आडमा सरकारमा रहेका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पनि गठबन्धन टुट्ने डरले एमसीसीको पक्षमा खुल्न थालेको आरोप लागिरहेको छ। वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा भएको डाक्टर भीम रावल, प्रदीप ग्यावाली लगायतको 3 सदस्यीय टिमले नेकपाको प्रधानमन्त्रीलाई एउटा प्रतिवेदन बुझाएको छ, त्यो सार्वजनिक गरौँ र जनताले के हो त भन्ने चाहना राखे अनुसारको हामी छलफल गरेर जानुपर्छ होला। नेपाली ठूला राजनीतिक दलहरू जनभावना विपरीत एमसीसीको पक्षमा देखिरहँदा नेताहरूकै नियतमा प्रश्न गर्ने ठाउँ देखिएको छ। परियोजनाको सकारात्मक र नकारात्मक दुवै पक्ष केलाएर देशहितमा भए पारित गर्न नभए खारेज गर्न राजनीतिक दलहरूले पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलन र केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजीका बीच प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा 2वटा अध्यादेश स्वीकृत गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नु भएको थियो, तर सो प्रस्ताव बहुमतले अस्वीकार भएको थियो। सो अध्यादेश स्वीकृत भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने बोलाउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले संसद अवरुद्ध पार्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। सभामुख सापकोटाले अदालतमा विचाराधीन मुद्दाका विषयमा संसदमा छलफल गर्न नपाउने संवैधानिक प्रबन्ध रहेको उल्लेख गर्दै प्रमुख प्रतिपक्ष दल एमालेलाई सचेत पनि गराउनुभयो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि एमालेका सांसदहरूले नाराबाजी सहित अवरोध गरेपछि उहाँले आफ्ना असहमतिका विषय संसदमै राखेर अघि बढ्न पटक पटक आग्रह गर्नुभयो। उहाँले राष्ट्रहितको कयौं विषयमा आवश्यक निर्णय गरेर अघि बढ्नुपर्ने संसद अवरुद्ध पारेर एमालेले संसदीय विधि र प्रक्रिया विपरीत काम गरिरहेको बताउनुभयो। 5ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। सभामुख सापकोटाले नागरिकता संघीय निजामती कर्मचारी ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू अघि बढाउन पनि संसदलाई सुचारू गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध गरिरहेका बेला संसद सुचारू गराएको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार एमालेका अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्यसूची अघि बढाएपछि सांसद सुवालले त्यस्तो गर्नु संसदीय परम्परा विरुद्ध हुने भन्दै आपत्ति जनाउनु भएको हो। त्यस अवसरमा उहाँले संसद अवरोधकै बेला एमसीसी जस्तो देशघाती सम्झौता पारित गर्ने काम गर्न नहुने तर्फ पनि सभामुख सापकोटाको गम्भीर ध्यानकर्षण गराउनुभयो। उहाँले सो सम्झौता देशघाती भएको भन्दै खारेज गर्न पनि माग गर्नुभयो। संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ।
संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। मंगलबारको बैठकमा एमालेका सांसदहरूले संसदको बेलमा गएर सभामुख सापकोटा विरुद्ध नाराबाजी गरेका थिए। एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी नेकपा माले सहितमा राजनीतिक दलहरूले विरोध प्रदर्शन गरेका छन्। एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा मंगलबार विरोध प्रदर्शन गरिएको हो। कार्यक्रममा नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सीपी मैनालीले एमसीसी अनुमोदन नभएको दावी गर्नुभयो। अफगानिस्तान बन्नु हो, इराक बन्नु हो होइन, त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैन। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ, जलस्रोत छ, त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन्, ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसीसी यहाँ ल्याएको हो। त्यसकारण एमसीसी चाहिँ खारेज हुनुपर्छ। 50 करोड रुपियाँमा 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुँदैन भन्ने हाम्रो भनाइ। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी नेपालीहरूका लागि धोका भएको भन्दै विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाउनुभयो। 7 साल 46 साल 63 सालमा यी बाह्य शक्ति जसले 7 साल 46 63 सालका राजनीतिक परिवर्तनमा साथ दिए, उनीहरूको प्रभाव र हस्तक्षेपलाई संलग्न दलहरूले स्वीकार गरेको हुनाले उनीहरू चुकेका छन्। उनीहरूका आश्वासनमा बिकेका छन्, उनीहरूको पैसामा बिकेका छन्। त्यसकारण उनीहरू ठाडो मुन्टो लगाएर विरोध गर्न सक्दैनन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्व भक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसीसी पास हुन नसकेको बताउनुभयो। भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि। 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसक्यो नि। त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाई चलिसकेको छ। त्यसकारण एमसीसी सुरु भएको छैन भन्ने होइन। संयोजक दुलालले एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसीए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको ठुकुवा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद बैठकमा एमालेका सांसदहरूले निरन्तर विरोध र नाराबाजी गरिरहँदा सभामुख अग्निप्रसाद सापकोटा पनि आफ्नो गतिविधिलाई निरन्तरता दिन छाड्नु भएको छैन। कानून निर्माण र जनताको आवाज उठाउने थलो संसदलाई दलीय स्वार्थको घेराबन्दीमा पारिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटकसम्म विघटन गरे पनि सर्वोच्च अदालतबाट पुनर्स्थापित संघीय संसद राजनीतिक दाउपेचकै कारण न कुनै बिजनेस दिन सकेको छ न त सहज रूपमा चलेको नै छ। आइतबार दिउँसो पनि अघिल्ला बैठक सुरु हुनासाथ एमाले सांसदहरूले सभामुख विरुद्ध चर्को नाराबाजी लगाए। सभामुखले बैठक सुरु गर्दै उनीहरूलाई आफ्नो ठाउँमा बसेर सहज वातावरण बनाइदिन आग्रह गरे, तर एमाले आफ्नो अडानलाई यथावत राख्यो। संसदभित्र एमाले सांसद र सभामुख बीचको यो क्रियाकलाप गत भदौ महिनादेखि निरन्तर जारी छ। एमाले निष्कासन गरेको माधव कुमार नेपाल लगायतका 14 जना सांसदलाई कारबाही गर्नुपर्ने एमालेको मुख्य माग रहेको छ, तर सभामुखले कुनै चासो नदिएका कारण विरोध जारी राख्नु परेको उनीहरूको भनाइ छ। सभामुखले कानुन मिच्न नहुने काम गरिरहेको हुनाले हामीले यो कुरा उठाउन बाध्य भइरह्यौँ भनेको छौँ। निकास के त? निकास उहाँले सूचना टाँस्नु पर्यो। उहाँले गलत गरेको कुराको उहाँले कानुन मिचेको हो, कानुनमा नभएको अधिकार प्रयोग गर्नुभएको हो। नेपालमा कानुनी शासन छ,
त्यसो भएपछि कानुनी शासनको प्रत्याभूत गर्ने निकायको सर्वोच्च ठाउँमा बसेर सभामुखले त्यस प्रकारको व्यवहार जे गर्नुभयो, अब त्यसको निकास भन्ने दुईटा हो। या त उहाँले सूचना टाँसेर कानुनमा जे छ सोही बमोजिम गर्नु पर्यो, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नु पर्यो। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेको 1 वर्ष पूरा भइसकेको छ। तर भदौ 9 गते एकीकृत समाजवादी गठन भएसँगै एमाले आफूलाई कारबाही गरेका सांसदलाई हटाउनु पर्ने माग गर्दै निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। सभामुख सापकोटाले भने नेपालको संविधान धारा 105 ले अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा न्याय निरूपण प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको भन्दै आइरहनु भएको छ। एमालेका सांसदहरूले भने सभामुख सापकोटाले एमाले फुटाउन भूमिका खेलेको भन्दै संसदमा नाराबाजी गर्दै आएका छन्। तर गठबन्धनमा आबद्ध दलहरूले भने एमाले संसदमा गरेको अवरोधलाई अर्थहीन भन्दै आइरहेका छन्। सदन अवरोध गर्ने, अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्ने त्यसको ठाउँमा अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सिर्जना भएको छ, यो चाहिँ बेठिक हो। र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ, त्यो सदन अवरोध गर्ने खालको एजेन्डा, त्यो खालको इस्यु चाहिँ होइन। यो उहाँहरूले चाहिँ एउटा अब किन यस्तो भएको छ हामी पनि बुझ्न सकिरहेका छैनौँ। तर यसले चाहिँ अन्ततः राजनीतिक दलहरूलाई र स्वयं नेकपा एमालेलाई पनि राम्रो गर्दैन। जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार लगेर गएर चाहिँ मन्त्री परिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। कडाको कुरा कुरै भएन। अब अर्जेन्सी कस्तो छ त्यस हेरेर अगाडि बढ्ने हो। तर मुख्य रूपमा अहिले पनि हामी नेकपा एमालेलाई के भन्छौँ भने उसले लामो समय आफूलाई बडा डेमोक्रेटिक देखाउन प्रयत्न गरेको हो भने उसले यसलाई अमर्यादित गर्नु हुँदैन। एमाले छाडेर नयाँ पार्टी गठन गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई एमाले गरेको कारबाहीको सूचना सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। तर सभामुख सापकोटाले त्यसलाई कुनै महत्त्व दिएका छैनन्। हुन त प्रमुख प्रतिपक्षी दलको विरोधकै बीच सरकारले बजेट ल्याउनेदेखि अरू अत्यावश्यक काम गरिरहेको छ। तर संसदमा अहिले पनि 50 भन्दा बढी विधेयक विचाराधीन छन्। संसदमा उठाउनै पर्ने जनताका मुद्दा तमाम छन्। जनचासोका ती विषयले प्रवेश नै पाएको छैनन्। जनताको आवाज बोल्ने थलोमा लामो समयदेखिको रमिताले राजनीतिक दलहरू जनताको विषयमा कति गम्भीर छन् भन्ने कुरा प्रश्न पारिदिएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गए पनि आफूहरूको ध्येय भने कम्युनिस्ट आन्दोलन र नेपाल राष्ट्रको गरिमालाई उच्च बनाउनु रहेको बताउनुभयो। मंगलबार पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले एमाले संसदमा संविधानको सम्मान गर्ने नारा लगाए पनि कहिले सम्मान नगरेको दावी गर्नुभयो। एमाले संसदीय मर्यादाको समेत पालना नगरेको अध्यक्ष नेपालको आरोप थियो। उहाँले एमाले संसदबाट आफूहरूलाई हटाउन दबाब दिए पनि त्यो अधिकार कसैलाई नरहेको बताउनुभयो। सातो जाओस् केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ। नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ। कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ। कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ। अध्यक्ष नेपालले एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्दी भएको पनि बताउनुभयो। उहाँले एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोर्याउनुभयो। गृहमन्त्री बालकृष्ण खाडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाडले एमसीसी सम्झौता पूर्ववर्त सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताउनुभयो।
अब एमसीसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसीसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पार्नुभयो। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उहाँले बताउनुभयो। यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। उहाँले एमसीसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलहरू बीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्कने र आगामी अगाडि बढ्ने बताउनुभयो। नेपाली कांग्रेस प्रदेश नम्बर 2 मा आज प्रदेश अधिवेशन अन्तर्गत मतदान हुने भएको छ। प्रदेश सभापति, उपसभापति, महामन्त्री र एक महिला सहित 3 सहमहामन्त्रीमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला तथा विमलेन्द्र निधिको संयुक्त प्यानल बीच प्रतिस्पर्धा हुने भएको हो। केन्द्रमा सभापति पदमा देउवालाई दोस्रो चरणमा समर्थन गरेका निधि प्रदेश 2 मा कोइरालासँग सहकार्य गर्नु भएको छ। कोइराला निधिको समर्थनमा सभापतिका लागि रामसरोज यादवले उम्मेदवारी दर्ता गराउनु भएका छन् भने देउवा पक्षबाट रौतहट सभापति कृष्ण यादव उम्मेदवार हुनुहुन्छ। रामसरोजको प्यानलबाट उपसभापतिमा धनलाल ठोक्कर र विनोद खनालले उम्मेदवारी दर्ता गराएका छन् भने महामन्त्रीमा नरेश यादव र हरेश यादवले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै कृष्णको प्यानलबाट उपसभापतिमा वीरेन्द्र सिंह र चन्द्रशेखर यादवले उम्मेदवारी दिए भने महामन्त्रीमा उपेन्द्र यादव र बृहस्पति कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गरेको छ। मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पाण्डेलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। पार्टीलाई गम्भीर क्षति पुर्याउने गरी बदनियतपूर्वक पार्टी विधान र केन्द्रीय समितिका निर्णयहरू विपरीतको गतिविधि लगातार जारी राखेको तथा केन्द्रीय समितिको बैठकमा निरन्तर अनुपस्थित भएका कारण देखाउँदै पाण्डेलाई निष्कासित गरिएको बताइएको छ। पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण टिप्पणीहरू सहित निकृष्ट व्यक्तिगत आरोप लगाउने कार्य जारी राखेको र समानान्तर समिति नै घोषणा गरेकाले पाण्डेलाई कारबाही गरिएको अध्यक्ष मिश्रद्वारा पाण्डेलाई प्रेषित पत्रमा उल्लेख छ। पत्रमा पाण्डेले प्रयोग गर्दै आएको पार्टीको नाम, लेटरहेड, छाप, चुनाव चिन्ह तथा पार्टीसँग सम्बन्धित कुनै पनि सामग्री प्रयोग नगर्न र गरेमा प्रचलित कानून बमोजिम कारबाही अघि बढाइने चेतावनी समेत दिएको छ। अध्यक्ष मिश्रले विचारभन्दा माथि देश नामक राजनीतिक प्रस्ताव सार्वजनिक गरेको पाण्डेले असन्तुष्टि प्रकट गर्दै आउनु भएको थियो। प्रस्तावमा संघीयता खारेजी र धर्मनिरपेक्षता र राज संस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका विषय समेटिएको थियो, जसको पाण्डेले विरोध गर्नु भएको थियो। नेपाल बार एसोसिएशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बार एसोसिएशनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएशनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेकोले यस सम्बन्धमा दलहरूले आफ्नो
निर्णय गर्नुपर्ने बताउनुभयो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुखदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो, होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल गर्नुपर्दछ। नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुनविदहरूको आह्वान हो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी गर्नुभयो। प्रधान न्यायाधीश नाङ्गिँदैमा न्यायपालिका नप्रस्ने र न्याय प्रशासन चल्न नसक्ने उहाँले बताउनुभयो। धन्यवाद चल्न सक्छ कि हामी यो चाहन्छौँ। त्यसकारणले गर्दाखेरि उहाँ नाङ्गिनु भएको छ भने उहाँ घरमा गएर नाङ्गिनुहोस्, न्यायपालिकाले नाङ्गिन नदिनुहोस्, तपाईँले राजीनामा गर्नुहोस्, बहिर्गमन हुनुहोस् भन्ने कुरा हामीले उहाँलाई अनुरोध गर्दै आएका छौँ। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको छ। मंगलबार कानुन व्यवसायीहरूले नाराबाजी सहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा सवारी चालक अनुमति पत्र नवीकरण गर्ने 4वटा यातायात कार्यालय हुँदा पनि सेवा सर्वसुलभ हुन सकेको छैन। पहिले एउटा मात्रै कार्यालयबाट सेवा प्रवाह भइरहेको उपत्यकामा अहिले 4 ठाउँबाट सवारी चालक अनुमति पत्रको काम भइरहेको भए पनि सेवा सहज हुन सकेको छैन। यातायात व्यवस्था कार्यालयहरूमा पर्याप्त जनशक्ति र पूर्वाधारको अभावका कारण सेवा अस्तव्यस्त भएको सेवाग्राहीको गुनासो छ। कोरोनाका कारण 2076 चैतदेखि नयाँ चालक अनुमति पत्रको आवेदन बन्द गरिएको थियो। संक्रमण केही कम हुन थालेपछि पुनः सवारी चालक अनुमति पत्र आवेदन खुला भएपछि अहिले यो प्रक्रिया नै अस्तव्यस्त बनेको छ। सेवाग्राहीको संख्या दोब्बर भन्दा बढी भएका कारण सेवा प्रवाह निकै प्रभावित भएको छ। उपत्यकामा सबैभन्दा बढी चाप हुने सरकारी कार्यालयहरूमा अहिले सवारी चालक अनुमति पत्र लिने नवीकरण गर्ने निकाय यातायात विभाग नै भएको छ। बढ्दो चापको तुलनामा त्यहाँ उपलब्ध जनशक्ति र पूर्वाधार निकै कम भएको सेवाग्राहीको गुनासो छ। व्यवस्थापन त खासै राम्रो छैन। लाइन राख्ने मान्छेको एउटा ऊ छैन, जथाभावी लाइन बसिरहेछ, सिस्टम छैन, छन् त त्यस्तो खासै केही छैन। त्यति राम्रो खुसी हुन लागेको जस्तो बनाउनु अब सजिलो रहेछ है भन्ने जस्तो छैन। त्यो त मैले भनिसकेँ नि, अब टोकन अनुसार लाइन अस्तव्यस्त छ, टोकन अनुसार छैन। चिनेको मान्छेहरू अगाडि गइरहेछन्। हामी टोकन लिएर बसिरहेका छौँ 82 नम्बर, तर टोकन नलिएका मान्छे पनि अगाडि गएर फोटो खिचाएर काममा अगाडि गइरहेका छन्। जस्तै उता 11 नम्बर भन्यो, त्यसपछि भित्र गयो, त्यसपछि यहाँ बाहिर फेरि उता ब्याङ्कमा फेरि के अरे पैसा तिर्यो, त्यहाँ फेरि अर्को रसिद भन्दा हामीले आखिर पहिला त्यो बनाइसक्यो। त्यो आखिर कार्ड सिस्टमको लाइसेन्स बनाइसकेपछि चाहिँ त्यो लाइसेन्स एक ठाउँ दिइसकेपछि त्यहाँ उनीहरूले इन्ट्री ठिक छ कि छैन एक ठाउँ चेक गरिसकेपछि पैसा तिर्ने सिस्टम हुनुपर्ने। तर अहिले पनि अझै 2-3 ठाउँ अझै चेक गर्नुपर्ने कि अब किन अब लकडाउन पछि अनलाइन मार्फत आवेदन भर्नेको संख्या 2 लाख भन्दा बढी रहेको छ। पहिले दैनिक 150 जनाले आवेदन दिने गरेकोमा अहिले त्यो संख्या दैनिक हजारौं पुगेको छ। सेवाग्राहीको चाप अत्याधिक धेरै भएकाले पर्खनु र प्रक्रियागत रूपमा परीक्षा दिनुको विकल्प नरहेको यातायात कार्यालय एकान्त कुनाका प्रशासन प्रमुख बृहस्पति तामाङको भनाइ छ। सिस्टमभित्र हेर्दाखेरि त्यो सिस्टममा चाहिँ जबसम्म हामीले कम्प्लिटली चाहिँ नि एउटै छाताभित्र लिएर आएर चाहिँ नि सिस्टमले नै लक गर्ने सिस्टम गर्दैन तबसम्म चाहिँ यसमा चाहिँ नि प्राविधिक रूपमा समस्या आइ नै रह्छ। अब त्यो समस्या आउँदाखेरि चाहिँ नि हरेक समयमा चाहिँ नि कुनै न कुनै सेवाग्राहीले त्यसबाट चाहिँ नि अलिकति असुविधा भोग्नु नै पर्ने। कोभिडको जाम भएको थियो। कोभिडमा चाहिँ लगभग धेरै समय चाहिँ अनलाइन रेजिस्ट्रेसन लाइसेन्स वितरण गर्न नपाएर जाम भएको थियो। त्यो कारणले गर्दा चाहिँ अलिकति फ्लो बढी भयो। बाँकी यो जुन 5 महिना 6 महिनामा मैले अघि भने जस्तै जुन हामीले डेट तानेर चाहिँ रजिस्ट्रेसन गर्दै लान्छौँ त्यो 6 महिना केही 5 महिना 6 महिना पछि चाहिँ यो फेरि ब्याक टु नर्मलमा आइहाल्छ। सेवा ब्याक टु नर्मलमा आइहाल्छ। अब यो चाहिँ अहिले हामी भनौँ कि यसलाई चाहिँ ट्रान्जिसनल पिरियड नै मान्नुपर्छ।
सरकारले समस्या उत्पन्न हुन नदिन र सम्बोधन गर्नका लागि नीति नियम बनाएको छ, तर कार्यान्वयन र उचित व्यवस्थापनको अभावमा समस्या दिन प्रतिदिन बढिरहेको छ। सर्वसुलभ र सहज प्रक्रियाबाट आवेदकको चाप धान्न सक्ने प्रणाली विकास गरे मात्र अनुमति पत्र वितरण व्यवस्थित बन्ने जनअपेक्षा छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण रोक्न विदेशबाट आउने सबै यात्रुलाई अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने भन्दै सरकारले गत शुक्रबार सूचना निकाल्यो। तर सूचना निकालेको 24 घण्टा पनि नबित्दै अध्यागमन विभागले अर्को निर्णय नहुँदासम्मका लागि उक्त व्यवस्था लागू नहुने भन्दै अर्को सूचना जारी गरेपछि यो विषय अन्योलमा परेको छ। दक्षिण अफ्रिकाबाट सुरु भएको कोरोनाको नयाँ भ्यारिएन्ट ओमिक्रोन नेपालमा पनि फेला परिसकेको छ। स्वास्थ्य मन्त्रालयले मंसिर 20 गते उक्त भ्यारिएन्ट नेपालमा पनि भेटिएको पुष्टि गरिसकेको छ। ओमिक्रोन संक्रमण रोक्न भन्दै गत शुक्रबार अध्यागमन विभागले अमेरिका, बेलायत, क्यानाडा, रुस, कोरिया लगायतका 67 देशबाट आउने यात्रुले अनिवार्य होटल क्वारेन्टाइन बस्नुपर्ने सूचना निकालेको थियो। विभागले मंसिर 13 गते मन्त्री परिषदले गरेको निर्णयका आधारमा देशको सूची निकालेको हो। तर 24 घण्टा नबित्दै अध्यागमन विभागले यो व्यवस्था लागू नहुने सूचना जारी गरेको छ। अध्यागमन विभागका निर्देशक शेखर पौडेलले भने आफूहरूले यात्रालाई कसरी सहज बनाउने भन्नेमा ध्यान केन्द्रित भएको भन्दै सबैसँग छलफल गरेर चाँडै सूचना निकाल्ने दाबी गर्नुहुन्छ। ओमिक्रोनको भाइरस फैलिएका मुलुकहरूको आधारमा स्वास्थ्य मन्त्रालयबाट भएको रिक्वेस्ट अथवा त्यहाँबाट अनुरोध भएर आएपछि हामीले त्यसलाई चाहिँ एउटा ट्राभल एडभाइजरी जुन नोटिस हामीले राख्यौँ, हामीले यात्रालाई सहजीकरण गर्ने हो, नियमन गर्ने हो, त्यसले असहजता चाहिँ नहोस् र सँगसँगै यो कोभिडको जुन एउटा जोखिमको जुन सम्भावना छ त्यो जोखिमको सम्भावनालाई पनि न्यूनीकरण गर्न सकियोस् भनेर कसरी सजिलो बनाउन सकिन्छ भन्ने हिसाबले अब यसलाई अझ विस्तृत रूपमा छलफल गर्नुपर्ने आवश्यकता देखियो। खास गरी स्वास्थ्य मन्त्रालय हाम्रो चाहिँ यस विषयमा नीतिगत निर्णय गर्ने सीसीएमसी छ प्रधानमन्त्री कार्यालयमा, हैन, सीसीएमसीमा समेत छलफल गरेर यसलाई अझ बढी व्यावहारिक कसरी बनाउन सकिन्छ भन्ने हिसाबले तत्कालका लागि हामीले स्थगित गरेको अवस्था चाहिँ हो। अध्यागमन विभागले अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने सूचना स्थगित गरेका बेला स्वास्थ्य मन्त्रालयले भने अहिले देखिएको भेरिएन्ट कुनै पनि व्यक्तिले कहीँबाट लिएर आउने र सार्ने भएकाले नेपाल पनि जोखिममा रहेको स्पष्ट गरेको छ। ओमिक्रोन पुष्टि हुँदा नेपाल 36औं देशमा परेको भन्दै बढी जोखिममा परेकालाई क्वारेन्टाइनमा बस्ने बाध्यताकारी व्यवस्था गर्नुपर्ने भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबैलाई सचेत हुन आग्रह गर्नुहुन्छ। हामीले अहिले नयाँ देखिएको भेरिएन्ट मानिसले कहीँबाट लिएर आउने हो र अरूलाई सार्ने हो, त्यो हावामा आउँदैन, त्यसै जहाजमा कुनै सामानसँग त्यसै पनि आउँदैन, हाम्रै शरीरमा आउने भएको हुनाले आउने व्यक्तिहरू व्यवस्थित तरिकाले राख्न सकियो, व्यवस्थित तरिकाले निगरानी गर्न सकियो भने उहाँहरूको स्वास्थ्य जटिलता पनि चाँडै थाहा पाउन सकिन्छ र उपचार गर्न सकिन्छ र उहाँहरूबाट अरू व्यक्तिहरूमा हुन सक्ने सङ्क्रमणलाई पनि जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हो। तर सङ्क्रमण जोखिमको हिसाबले विश्वका सबै ठाउँहरूबाट आउजाउ गर्ने व्यक्तिहरू जोखिममा छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा खोपको दुरावस्था, स्वास्थ्य सुरक्षा उपायमा कमी कमजोरीका बीच ओमिक्रोन तेस्रो लहरको कारण बन्न सक्ने सम्भावना रहेको विभिन्न जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। त्यसो त विश्व स्वास्थ्य संगठन WHO का अनुसार ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा बढी गतिले फैलिरहेको छ। तेस्रो लहरको जोखिमलाई ध्यान दिँदै सरकारले संक्रमण रोकथाममा ध्यान दिन तथा आम नागरिक पनि सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि नवराज पौडेलको रिपोर्ट। निर्वाचन आयोगले 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्ति गरेको छ। मंगलबार आयोगले विज्ञप्ति जारी गर्दै 12 पुसदेखि लागू हुने गरी सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशलाई
निर्वाचित अधिकृतमा नियुक्ति गरेको हो। आयोगले यसअघि गत पौष 1 मा विज्ञप्ति जारी गर्दै प्रदेश 1 का लागि मोरङ, प्रदेश 2 का लागि धनुषा, बागमती प्रदेशका लागि मकवानपुर, गण्डकी प्रदेशका लागि पोखरा, लुम्बिनी प्रदेशका लागि दाङ, कर्णाली प्रदेशका लागि सुर्खेत, सुदूरपश्चिम प्रदेशका लागि धनगढी मतदान केन्द्र तोकेको थियो। तीनै मतदान केन्द्रका लागि अहिले निर्वाचन अधिकृतहरू तोकिएको हो। राष्ट्रिय सभाका 19 सिटका लागि 12 माघमा निर्वाचन हुँदैछ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले जीवन बीमाको क्षेत्रमा नेपाल लाइफ देशकै उत्कृष्ट जीवन बीमा कम्पनी भएको दावी गरेको छ। नेपाल लाइफले पत्र पत्रिका, सामाजिक सञ्जाल लगायत सञ्चार माध्यम मार्फत नेपालकै नम्बर 1 अभियान सार्वजनिक गर्दै सो दावी गरेको हो। कम्पनीका अनुसार आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमास अन्त्यसम्म कम्पनीसँग 118.76 अर्बको सर्वाधिक जीवन बीमा कोष, 29,83,016 सर्वाधिक बीमा लेख जारी, 40.50 अर्बको सर्वाधिक दावी भुक्तानी, 7.19 अर्बको सर्वाधिक चुक्ता पुँजी रहेको छ। साथै अधिकांश सूचकाङ्कले नेपाल लाइफ जीवन बीमा क्षेत्रमा अव्वल साबित भएको कम्पनीको दावी छ। नेपाल लाइफ इन्स्योरेन्सले जनतामा जीवन बीमाको महत्त्वबारे सचेतना जगाउने उद्देश्यका साथ पुष 6 गतेदेखि नेपालकै नम्बर 1 अभियान सार्वजनिक गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। केही दिनदेखि ओह्रालो लागिरहेको नेप्से आज ओह्रालो लाग्दै आएको शेयर बजार मापक नेप्से परिसूचक मङ्गलबार बढेको छ। सोमबार 17.93 अङ्कले गिरावट आएको नेप्से परिसूचक मङ्गलबार आज 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको छ। यता ठूला कम्पनीको बजार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 11.34 अङ्कले बढेर 462.52 अङ्कमा पुगेको छ। सोमबार नेपाल राष्ट्र ब्याङ्कले आयात गर्दा ब्याङ्क ऋण प्रयोग गर्न नपाइने व्यवस्था गरेपछि मङ्गलबार नेप्से परिसूचकमा हरियाली छाएको विश्लेषण गरिएको छ। मङ्गलबार 226 कम्पनीको 49,74,253 किता शेयर 2 अर्ब 38 करोड 32 लाख 59,847 रुपैयाँ बराबरको कारोबार भएको छ। मङ्गलबार नेप्से सूचक बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। कारोबारमा आएका 13 वटै उपसमूहको सूचकहरूमा हरियाली छाएको छ, जसमा सबैभन्दा बढी अन्य उपसमूहको 3.88%, हाइड्रो पावर 3.63%, विकास ब्याङ्क उपसमूहको 3.41%ले बढेको छ भने बैंकिङ उपसमूह 2%, व्यापार 2.92%, निर्जीवन बीमाको 2.04%, लगानी उपसमूहको 1.93%ले बढेको छ। सबैभन्दा बढी हिमालयन डिस्टिलरीको 14 करोड 58 लाख रुपैयाँको कारोबार भएको छ भने नबिलको 14 करोड 18 लाख रुपैयाँ र नेपाल टेलिकमको 10 करोड 39 लाख रुपैयाँको कारोबार भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनताले जतिसुकै विरोध गरे पनि एमसीसी पास हुने देखियो। सामान्य प्राविधिक कुराहरूमा परिवर्तन जस्तो गराएर केही दिनभित्रै एमसीसी पास गराउने चलखेल सुरु भएको विश्लेषण। सरकारले संसदबाट एमसीसी अनुमोदन गर्ने प्रयासको जनस्तरमा चर्को विरोध। अमेरिकी सेना नेपाल आएर कब्जा गर्नेदेखि नेपाललाई अमेरिकाको अधीनमा राख्ने सम्मको त्रास।
एमालेको अवरोध बीच प्रतिनिधि सभाको बैठकमा यौन हिंसा र फौजदारी सम्बन्धी 2 अध्यादेश बहुमतले स्वीकृत। बैठक आज दिउँसो 1 बजे पुनः बस्ने। नेपाली कांग्रेस प्रदेश 2 मा आज प्रदेश अधिवेशन अन्तर्गत मतदान हुने। सभापति देउवा प्यानलबाट कृष्ण यादव र कोइराला निधिको संयुक्त प्यानलबाट राम सरोज यादवको नेतृत्व चुनावी मैदानमा। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन अधिकृत नियुक्ति। सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशले निर्वाचन अधिकृत। फिलिपिन्समा राय आँधीमा परि मृत्यु हुनेको संख्या 375 पुग्यो। 4 लाख बढी प्रभावित, 556 जना अझै बेपत्ता। र साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारबाट नगदसहित सम्मान। 23 खेलाडीलाई जनही 5 लाख र 3 प्रशिक्षकलाई जनही 3 लाख प्रदान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।